हाई एभ्रिवान, वेलकम टु करियर फोकस। आज हामी कोर्डिनेट जोमेट्रिक चाहिँ न्यू च्याप्टर चाहिँ पेयर अफ स्ट्रेट लाइन चाहिँ पढ्न गइरहेका छौँ। मतलब न्यू टपिक भनौँ हैन, पेयर अफ स्ट्रेट लाइन। पेयर अफ स्ट्रेट लाइन्स पढ्न गइरहेको छ हैन। सो यसको चाहिँ हामीले डिटेलमा गएर यसको 2 मार्क्स 4 मार्क्स 1 मार्क्स सबै क्वेसनहरु चाहिँ डिपली गएर हामीले गर्ने हो हैन। अब सबभन्दा पहिला मैले के गर्छु भने नि, अब हेर क्वेसन टाइपहरु छुट्याएको हुन्छन् केमा, एक्सरसाइजमा। त्यहाँ अलिक के अब क्वेसन ब्याङ्कमा के हुन्छ, र्यान्डम क्वेसनहरु एकैचोटि आउँछ हैन। तर योमा के हुन्छ, क्वेसन प्याटर्न मतलब वाइज चाहिँ नम्बर वाइज चाहिँ प्याटर्न छुट्याएको हुन्छ, यस्तो यस्तो प्याटर्नको आउँछ भनेर। सो एक्सरसाइजबाट मैले पहिला के गर्छु, तिमीहरुलाई बेसिक सबै थोक पेयर अफ स्ट्रेट लाइनको हैन सबै क्वेसनहरु कसरी चाहिँ ह्यान्डल गर्ने भनेर यस्तो यस्तो टाइपको छ भनेर सबै गराउँछु। त्यो गराइसकेपछि नेक्स्ट अब के भइहाल्छ, तिमीहरुलाई बेस चाहिँ बिल्ड हुन्छ, मतलब सब थोक आउने हुन्छ। अनि म केमा जान्छु, क्वेसन ब्याङ्कमा अर्को भिडियोमा। अनि क्वेसन ब्याङ्कको चाहिँ योमा पनि क्वेसन ब्याङ्कको अझै भिडियोहरु हुन्छ जुन जुन छुटेको हुन्छ, बेग्लै बेग्लै कन्सेप्टको हुन्छ, त्यो चाहिँ मैले पिक गरेर क्वेसन ब्याङ्कबाट तिमीहरुलाई गराउँछु। सो स्टार्ट गरौँ हामीले स्ट्रेट पेयर अफ स्ट्रेट लाइन हैन। स्ट्रेट लाइनको सबै भिडियो गइसकेका छ हैन। हेरेको यदि छैन भने त्यहाँ गएर इक्वेसनको बेसिक कन्सेप्ट सब थोक मैले डिस्कस गरेको छु, पहिला त्यो भिडियोहरु गएर हेर अनि मात्रै हो हैन। कोर्डिनेट जोमेट्रीको प्लेलिस्टमा गएर हेर्दा हुन्छ, क्लास 10 अप्सनल म्याथ हैन, कोर्डिनेट जोमेट्री प्लेलिस्टमा। सो आज हामी पेयर अफ स्ट्रेट लाइन्स पढ्छौं। अब हेर तिमीहरुले हेर, पेयर अफ स्ट्रेट लाइन भने के हो? पेयर भने के हो? दुईटा लाइन्स हैन। पेयर भने के हो? पेयर भनेको कुनै दुईटा कुराको जोडीलाई के भन्छ? पेयर। सो पेयर अफ स्ट्रेट लाइन्सको कुरा गर्छु म। यहाँ के हुन्छ? स्ट्रेट लाइन, पेयर अफ स्ट्रेट लाइन। अब हेर म यहाँ एक्स एक्सिस र वाई एक्सिस चाहिँ ग्राफमा बनाउँछु या 2D प्लेनमा हैन। यो चाहिँ एक्स एक्सिस र वाई एक्सिस बनाइदिए मैले। अब मानौ मैले एउटा लाइन यसरी चाहिँ पास गराउँछु, ओरिजिनबाट पास भयो। अर्को लाइन मैले यसरी चाहिँ पास गराउँछु। दुईटा लाइनको इक्वेसन मानौ x - y = 0 छ। यो लाइनको इक्वेसन L1 लाइन, अनि यो लाइनको इक्वेसन L2 को इक्वेसन के छ? x + y = 0 छ हैन। दुईटा चाहिँ L1 L2 लाइन छ जुन चाहिँ दुईटै ओरिजिनबाट पास भइरहेछ। त यो के हो? L1 र L2 के भयो? दुईटै स्ट्रेट लाइन हो भने दुईटै L1 र L2 के भयो? पेयर अफ स्ट्रेट लाइन्स। यसैले के भन्छ? पेयर अफ स्ट्रेट लाइन्स हैन। पेयर अफ स्ट्रेट लाइन्स भयो। अब मैले यदि यो के हो? L1 लाइनको इक्वेसन हो, यो चाहिँ L2 लाइनको। यदि पेयर अफ स्ट्रेट लाइनको सिंगल इक्वेसन मलाई यदि लेख्नु छ भने, सिंगल इक्वेसन यदि चाहियो भने के गर्ने? L1 र L2 लाइनको इक्वेसनले के गर्ने? मल्टिप्लाई गर्ने। के गर्ने? मल्टिप्लाई गर्ने। सो हेर त, multiplying equation of L1 and L2 we get हामी के x - y x + y = के भयो? 0 भयो। अब यसलाई मल्टिप्लाई गरेर a - b * a + b छ भने के गर्ने? a² - b² मतलब x² - y² = 0। यो के भयो? पेयर अफ स्ट्रेट लाइन्सको चाहिँ इक्वेसन भयो यस्तो टाइपको। x - y अनि x + y वाला छ भने ओरिजिनबाट पास भइरहेछ भने यस्तो टाइपको के भयो? इक्वेसन भयो। यसको स्लोप कति आउँछ? 1 आउँछ। यसको स्लोप 1 भएको हो। पेयर अफ स्ट्रेट लाइन जुन चाहिँ ओरिजिन भएर पास हुन्छ भने के हुन्छ? पेयर अफ स्ट्रेट लाइनको यो भयो इक्वेसन। तर
अर्को म एउटा दुईटा लाइन यो म अब भन्छु कि अलिकति यसको चाहिँ स्लोप चेन्ज गरिदिइहाल्छु भने स्लोप मैले के गर्छु चेन्ज गरिदिइहाल्छु हैन। यसको हेर त म यहाँ स्लोप चेन्ज गर्छु। मानौ यो x - 2y हैन, x - 2y इक्वल टू यहाँ 0 में गरे x - 2y इक्वल टू यदि म 0 गर्छु भने हेर त के भइरहेछ। अब अर्को हेर यसको म भन्छु x प्लस 3y इक्वल टू यो यसको म 0 गर्छु बुझ्यौ। x प्लस 3y इक्वल टू 0 में गर्छु भने हेर त स्लोप मैले चेन्ज गरेँ भने अब यसको अर्को इक्वेसन भयो। योमा किन अब तिमीहरु नजाको यो यसको इक्वेसन किन भयो यो अहिले हामीले कामै छैन त्यो कुरा बुझ्नु। मानौ दुईटा यो लाइनको स्लोप यो लाइन L1 लाइन को इक्वेसन हो यो चाहिँ L2 लाइन को इक्वेसन हो। दुईटा लाइन छ यसको चाहिँ यस्तो इक्वेसन छ यस्तो छ हैन। अब त्यो यो पनि के भयो दुईटा L1 L2 पेयर अफ स्टेट लाइन भयो। अब त्यही पेयर अफ स्टेट लाइन को यदि मलाई सिंगल इक्वेसन चाहियो भने हेर अब सिंगल इक्वेसन त चाहियो भने के हुन्छ जहाँ x - 2y अनि x प्लस 3y ले के गर्ने हामीले मल्टिप्लाई गर्ने इक्वल टू 0 छ नि त त्यो साइड गएर 0 हुन्छ। अब हेर यहाँ के हुन्छ x स्क्वायर यहाँ के भइहाल्छ प्लस 3xy यहाँ के हुन्छ -2xy अनि यहाँ के हुन्छ यहाँ माइनस के हुन्छ यहाँ 6y स्क्वायर इक्वल टू 0 यस्तो फर्ममा आयो हैन। अब यसलाई फर्दर सिम्प्लिफाई गरेर त x स्क्वायर यहाँ प्लस 3xy माइनस 2xy यहाँ कतै भयो प्लस xy यहाँ कतै भयो माइनस 6y स्क्वायर इक्वल टू 0 यो इक्वेसन आयो हैन। यस्तो इक्वेसन आयो। अब यहाँ हेर त अलिकति स्लोप डिफरेन्ट भयो भने यस्तो तर के त x स्क्वायर यहाँ पनि छ y स्क्वायर यहाँ पनि x स्क्वायर छ यहाँ पनि y स्क्वायर छ हैन। दुईटा त जस्तै भयो। यहाँ म यदि गरिदिहाल्छु यस्तो x स्क्वायर प्लस यहाँ के गर्छु 0 टाइम्स xy माइनस y स्क्वायर यस्तो गर्यो भने यस्तै आयो नि त यस्तै मतलब त यसको कोएफिसिएन्ट 0 छ र यसको चाहिँ 1 छ कोएफिसिएन्ट त्यति फरक हो। कुरा त त्यही हो नि यो इक्वेसन र यो इक्वेसन हो त्यही हो भने अब यो इक्वेसन जुन छ कस्तो फर्ममा छ इक्वेसन अब हेर त अब यहाँ म के भन्छु कि इक्वेसन both equation 1 and 2 are in the form of ax square plus 2hxy plus by square equal to 0 which is of in which each term is of second degree है ना each term is of second degree हैन। अब डिग्री अफ इक्वेसन कसरी हामी फाइन्ड गर्छौं भने हेर भेरिएबल को कुनै पनि इक्वेसनमा पोलिनोमियल इक्वेसनमा हाईएस्ट पावर भेरिएबल को कति छ त्यो भने के हो डिग्री अफ दैट इक्वेसन हैन। भेरिएबल को हाईएस्ट पावर कुनै टर्म को त्यो पोलिनोमियलमा कुनै पनि टर्म को हाईएस्ट पावर चाहिँ भेरिएबल को चाहिँ टोटल चाहिँ कति छ त्यो भने के हो डिग्री अफ पोलिनोमियल। यहाँ हेर त यो टर्मलाई हेर त यहाँ कति छ पावर x को पावर 2 छ यहाँ हेर त। अब हेर एउटा अझै सबैमा एउटा एक पावर भए पनि यहाँ एउटा मात्रै यदि पावर x को x स्क्वायर भयो त पावर हाईएस्ट पावर 2 छ भने
2 हुन्थ्यो। यदि यहाँ म गरिदिइहाल्छु कि पावर 3 छ भने त्यो हाइएस्ट पावर यो इक्वेसन चाहिँ कति डिग्रीको हो, डिग्री थर्ड डिग्रीको चाहिँ यो इक्वेसन हुन्छ। तर यहाँ के छ हाम्रो 2 छ भने 2 डिग्रीको इक्वेसन भयो हाइएस्ट। अब यहाँ पनि हेर त x को 1 छ अनि y को चाहिँ भेरिएबलको 1 छ, 1 + 1 2 हैन। सम कुनै पनि टर्मको सम अफ भेरिएबलको पावरको सम गर्नु भनेको के हो, त्यो डिग्री अफ इक्वेसन हुन्छ हैन। यदि हाइएस्ट आइरहेछ भने यसको 1 छ भने यसको 1 छ भने दुईटै 1 + 1 कति भयो 2 भयो, मतलब 2 डिग्रीको यो पनि टर्म भयो, यो पनि टर्म 2 डिग्री भयो। अब यो इक्वेसन फर्ममा यो चाहिँ दुईटै रिप्रेजेन्ट भइरहेछ, यो इक्वेसनलाई रिप्रेजेन्ट गरिरहेछ, यो इक्वेसनले पनि यो इक्वेसनले पनि। हेर त दुईटै के छ 2 डिग्री इक्वेसन हो नि त यो। यहाँ पनि हेरे त 1 1 2 हुन्छ पावर, यहाँ पनि 2 छ पावर, यहाँ पनि 2 छ पावर, यहाँ पनि 2 छ। यो दुईटै इक्वेसनलाई यो इक्वेसनले के गर्छ रिप्रेजेन्ट गरिन्छ हैन। दुईटै इक्वेसनलाई रिप्रेजेन्ट गरिन्छ भन्ने यो सेकेन्ड डिग्रीको पेयर अफ स्ट्रेट लाइनको सेकेन्ड डिग्रीको इक्वेसन यस्तो फर्ममा रिप्रेजेन्ट गरिन्छ जुन चाहिँ डिग्री 2 को छ, मतलब 2 सेकेन्ड डिग्रीको छ भने यसलाई के भन्छौँ हामी होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्री। होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्री इज कल्ड के गर्छौँ हामी, इज कल्ड होमोजेनियस इक्वेसन अफ सेकेन्ड हैन। यसलाई के भन्छौँ हामी होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्री। पेयर अफ स्ट्रेट लाइनको इक्वेसन कस्तो फर्ममा हुन्छ, ax² + 2hxy + by² = 0 हैन, which has each term of degree 2, that is called homogeneous equation of second degree. This is the equation homogeneous equation of second degree of pair of straight lines। अब यस्तो इक्वेसन आउँछ तिमी यसलाई खोल्छौ भने फर्दर कस्तो फर्ममा आउँछ, यस्तो दुईटा लाइन्सको यसलाई तिमी खोलिहाल्छौ फ्याक्टराइज गर्छौ भने कस्तो फर्ममा आउँछ, दुईटा इक्वेसन आउँछ। के आउँछ दुईटा इक्वेसन आउँछ हैन, दुईटा इक्वेसन आउँछ। दुईटै चाहिँ के हुन्छ लिनियर, मतलब लिनियर हुन्छ, लिनियर इक्वेसन हुन्छ। लिनियर भने के हो पावर डिग्री 1 भएको इक्वेसन आउँछ। के आउँछ डिग्री 1 भएको इक्वेसन आउँछ। यसलाई यदि खोलियो भने 1 डिग्रीको इक्वेसन आउँछ दुईटा, त्यसले के भन्छ भन्ने लिनियर इक्वेसन अफ या स्ट्रेट लाइनको दुईटा इच सिंगल स्ट्रेट लाइनको चाहिँ इक्वेसन आउँछ यसलाई खोलियो भने यस्तो टाइपको इक्वेसनले। त हामी यो च्याप्टरमा जम्मा जम्मी पढ्ने के हो भने नि हेर के पढ्ने हो, हेर L1 लाइन र L2 लाइन छ, L1 लाइन र L2 लाइन छ, त्यो बीचको त केही न केही त एंगल होला नि। कति डिग्री छ एंगल यहाँ हेर न, एंगल छ नि त यहाँ थीटा छ नि। अब यो एक्युट अप्टुज हुन एउटा एक्युट भयो भने अप टु अर्को यो थीटा भने यदि एक्युट भयो भने थीटा भनेको अप्टुज एंगल हुन्छ हैन, त्यो बीचको एंगल त हुन्छ हो। हामीले यो च्याप्टरमा पढ्ने जम्मा के हो कि सेकेन्ड डिग्रीको हेर पेयर अफ स्ट्रेट लाइनको सिंगल इक्वेसन हुन्छ, त्यसलाई चाहिँ भनिदिइहाल्छ कि इच लाइनको चाहिँ त्यो इक्वेसनलाई सेपरेट गरेर पेयर अफ स्ट्रेट लाइनलाई इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइनको लागि के गर्ने सेपरेट गरेर सिंगल इक्वेसन, मतलब इच इक्वेसन अफ दि स्ट्रेट लाइन हैन। दुईटै स्ट्रेट लाइनको के भनिन्छ पेयर अफ स्ट्रेट लाइन भने होमोजेनियस इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइन यदि दिएको छ भने त्यसले के भन्छ सेपरेट गर्न भन्छ इच लाइनको चाहिँ इक्वेसन फाइन्ड गर। एउटा कुरा यो सोध्छ। अर्को कुरा के सोध्छ, दुईटा इक्वेसन दिया हुन्छ स्ट्रेट लाइनको, दुईटा स्ट्रेट लाइनको, अनि त्यसलाई के भन्छ सिंगल फाइन्ड गर सिंगल इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइन। त्यो दुईटा स्ट्रेट लाइन पेयर अफ स्ट्रेट लाइनको सिंगल इक्वेसन। त त्यति बेला हामी के गर्ने इक्वेसन 1 र 2 लाई के गर्ने मल्टिप्लाई गरिदिहाल्ने, रिजल्ट जे हुन्छ यस्तो फर्ममा त्यसलाई के गर्ने त्यही हुन्छ पेयर अफ सिंगल इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइन हैन। अब अर्को कुरा के आइहाल्छ भने एंगल निकाल्न भनिदिइहाल्छ कि त्यो पेयर अफ स्ट्रेट लाइनको चाहिँ बीचमा चाहिँ एंगल कति छ त्यो कुरा हैन, यो कुरा सोधिहाल्छ। त हामीले अहिले के गर्छौं भने नि
हामीले यो पेयर अफ स्ट्रेट लाइनको बिचमा कति एंगल हुन्छ भने त्यो फर्मुला कसरी निकाल्ने हो नि। पेयर अफ स्ट्रेट लाइनको बिचमा एंगल कति हुन्छ भने त्यो चाहिँ अहिले फर्मुला हामी लेख्छौं, त्यो कुरा हामी बुझ्छौं कि यो भनेको फर्मुला के हो, पेयर अफ स्ट्रेट लाइनको बिचमा चाहिँ कति एंगल छ भने यो फर्मुला त्यो एंगल निकाल्ने फर्मुला हो हैन। अब हेरौं, अब एंगल त निकालिहाल्छु, अब टू एंगल एक्यूट एंगल त्यो निकाल्छौं, तर हामीलाई यस्तो पनि के हुन सक्छ नि, त्यो दुईटा लाइन छ जुन L1 र L2 त्यो बिचमा त 0 डिग्री पनि हुन सक्छ नि त। लाइन प्यारलल पनि दुईटा पेयर अफ स्ट्रेट लाइन त प्यारलल जरुरी छैन नि यस्तै जस्तै क्रसै गर्छ, प्यारलल पनि हुन सक्छ। अब प्यारलल भयो भने दुईटा लाइन L1 र L2 यो L1 लाइन र L2 लाइन यदि प्यारलल भयो भने डिग्री कति हुन्छ त्यो बिचको 0 डिग्री हुन्छ भने त्यो प्यारलल केस पनि यहाँ म के गर्छु पहिला त म एंगल निकाल्छु, एंगल निकाल्ने फर्मुला हो। अब त्यो निकालिसकेपछि के हुन्छ हाम्रो त्यो दुईटा लाइनको बिचमा के हुन सक्छ, परपेंडिकुलर पनि मतलब 90 डिग्री पनि क्रस गर्न सक्छ, या प्यारलल पनि हुन सक्छ, या कोइन्सिडेन्ट। हेर प्यारलल र कोइन्सिडेन्ट अलिकता के डिफरेन्स छ त्यो कुरा बुझिहालौं क्या, त्यो डटमा बस्ने हैन क्या। यहाँ L1 लाइन छ, यो भनेको प्यारलल योसँग छ, मानौ योसँग प्यारलल छ, यो भनेको L2 हो। यदि यो लाइन प्यारलल छ भने यहाँ देखि यहाँ कुनै पनि परपेंडिकुलर डिस्टेन्स यो कुनै पोइन्टमा दुईटै लाइनको परपेंडिकुलर डिस्टेन्स के हुन्छ, हरेक ठाउँको परपेंडिकुलर दुईटै लाइनको बिचको इक्वल हुन्छ हैन, इक्वल हुन्छ। यो भनेको के हो मतलब त्यो दुईटा लाइनको बिचमा स्पेस हुन्छ नै हुन्छ, अनि कुनै पनि पोइन्टमा त्यो दुईटा लाइनको बिचको स्पेस जति डिस्टेन्स हुन्छ नि परपेंडिकुलर डिस्टेन्स, त्यो भनेको हरेक पोइन्टमा के हुन्छ इक्वल हुन्छ, त्यसलाई के भन्छ हामी प्यारलल लाइन। तर यदि म कोइन्सिडेन्टको कुरा गरे हो भने L1 लाइन छ, L1 लाइन फेरि L2 लाइन छ भने यही माथिबाट या यही लाइनको एलोङमा चाहिँ जान्छ, यही लाइनको एलोङमा चाहिँ गइहाल्छ। कोइन्सिडेन्ट भने एक लाइन माथि अर्को लाइन मतलब त्यही लाइन सँगै जान्छ एलोङ द त्यो लाइन, त्यसलाई के भन्छ कोइन्सिडेन्ट लाइन भन्छ, बुझ्यौ। त हामीले यहाँबाट के बुझ्न सक्छौं कि कोइन्सिडेन्ट लाइन र प्यारलल लाइन दुटैले एक अर्कासँग कति डिग्री बनाउँछ एंगल 0 डिग्री बनाउँछ, 0 180 हैन। अब 0 डिग्री बनाउँछ त्यो कुरा हामीले थाहा पायो। अब त्यो कुरा यदि थाहा पाइसकेपछि अब हामी फर्दर के जान्छौं, यति कुरा हामीले बुझिसक्यो बुझेनौ मजाले बुझ्यो होला, यति कुरा यदि बुझिसक्यो हेर यो सेकेन्ड डिग्री अफ यो पेयर अफ स्ट्रेट लाइनको धेरै भास्ट पनि छ है, तर तिमीहरुले त्यति काम लाग्ने छैन, धेरै त्यो गर्नै पर्दैन। यदि चाहियो कसैले बुझ्नु भने म क्लास 11 म्याथको चाहिँ बेसिक म्याथमेटिक्स बनाउँछु भिडियो, प्लस 2 साइन्सको लागि क्लास 11 को यदि अझै यसको डिटेलमा जानु छ भने त्यहाँ गएर तिमीले हेर्दा चाहिँ हुन्छ, भिडियो हेर्दा हुन्छ बुझ्नु। तर त्यसको काम छैन, अहिले क्लास 11 मा गएपछि तिमीहरु आफै त्यो पढ्नै पर्छ डिटेलमा। तर अहिले जति बेसिक छ नि अहिले त्यो आधारमा चाहिँ बेसिकै हो 10 को हैन, त्यो चाहिँ तिमीहरुले सबै कभर गरिहाल्छौ भने त्यहाँ गएर तिमीहरुलाई एकदम इजी हुन्छ। सो अब हेरौँ त यहाँ म के गर्छु भने नि एंगल बिट्विन पेयर अफ स्ट्रेट लाइन को कुरा गर्छु भने त्यो चाहिँ अहिले म लेख्छु ल, एंगल बिट्विन पेयर अफ स्ट्रेट लाइन्स हैन। पेयर अफ स्ट्रेट लाइन्स हैन, एंगल बिट्विन पेयर अफ स्ट्रेट लाइन्स यो के हुन्छ फर्मुला tan थीटा इक्वल्स टु के हुन्छ प्लस माइनस 2 रूट अंडर h स्क्वायर माइनस ab बाय के हुन्छ यहाँ a प्लस b। यो भने के हो फर्मुला फर पेयर एंगल बिट्विन पेयर अफ स्ट्रेट लाइन्स हैन। पेयर अफ स्ट्रेट लाइन्स को बीच को एंगल चाहिँ त्यो दुईटा बीच को इच अदरमा कति एंगल बनाएको छ त्यो निकाल्नको लागि के हामी यो युज गर्छौं हैन, व्हिच इज द एंगल बिट्विन पेयर अफ स्ट्रेट लाइन हैन। tan थीटा इक्वल टु प्लस माइनस
2 टाइम्स रूट अन्डर एच स्क्वायर माइनस एबी बाई ए प्लस बी। यो कुरा के भयो, एंगल बिट्विन द पेयर अफ स्ट्रेट लाइन हैन। अब मैले के कुरा गरेको थिएँ भने परपेंडिकुलर केस छ भने के हुन्छ, दुईटा बीचको एंगल कति हुन्छ 90 डिग्री हुन्छ हैन। परपेंडिकुलर केस छ L1 र L2 यदि परपेंडिकुलरली छ भने के हुन्छ, त्यो बीचको एंगल कति हुन्छ 90 डिग्री हुन्छ। थीटा इक्वल टु हैन फर परपेंडिकुलर केस केस 1 परपेंडिकुलर हैन। परपेंडिकुलर केसको लागि के हुन्छ, थीटा इक्वल्स टु कति हुन्छ 90 डिग्री हुन्छ, बुझ्यो। त tan 90 इक्वल टु इन्फाइनाइट, हेर tan 90 डिग्री इक्वल टु के हुन्छ इन्फाइनाइट, मतलब अनडिफाइन्ड हुन्छ। अब tan 90 इक्वल टु यो tan थीटा इक्वल टु 90 डिग्री मतलब इन्फाइनाइट आयो भने यो केस चाहिँ के हुन्छ इन्फाइनाइट हुन्छ, अनि के हुन्छ 90 डिग्री चाहिँ आउँछ, मतलब यो केस इन्फाइनाइट भयो भने के हुन्छ, यहाँ थीटा को भ्यालु कति हुन्छ 90 डिग्री हो। यदि यो केसलाई 90 अनडिफाइन्ड या इन्फाइनाइट गर्नु छ भने कस्तो हुन्छ, कसरी हुन्छ, यदि यो पार्ट यदि 0 भइहाल्यो भने डिनोमिनेटर पार्ट यदि 0 भयो भने के हुन्छ, यो टर्म के भइहाल्छ अनडिफाइन्ड हुन्छ। हेर एनीथिङ डिवाइडेड बाई 0 भने के हो अनडिफाइन्ड हो, बुझ्यो। या 3/0 या ax प्लस by या केही छ बाई 0 भने के हो अनडिफाइन्ड हो, या x स्क्वायर बाई 0 भने के हो अनडिफाइन्ड, बुझ्यो। सो अब अनडिफाइन्ड यदि tan 90 इक्वल टु इन्फाइनाइट हुन्छ भने tan 90 डिग्री दिनु छ भने यो साइड के हुनु पर्यो इन्फाइनाइट भयो, अनि त यहाँ इन्फाइनाइट यहाँ आउँछ, अनि त यहाँ tan 90 डिग्री हुन्छ हैन। सो यो केसमा के हुन्छ, फर परपेंडिकुलर केस tan 90 इक्वल टु इन्फाइनाइट, सो थीटा इक्वल टु 90 डिग्री, a प्लस b इक्वल टु के हुनु पर्यो 0 हुनु पर्यो हैन, a प्लस b इक्वल टु 0 हुनु पर्यो। अनि के हुन्छ, यो टर्म के भइहाल्छ अनडिफाइन्ड मतलब इन्फाइनाइट भइहाल्छ। यति डिवाइडेड बाई 0 भनेको के हो अनडिफाइन्ड इन्फाइनाइट हो। सो इन्फाइनाइट को भ्यालु आयो भने के हुन्छ tan 90 डिग्री को भ्यालु भयो। सो tan 90 डिग्री भने के हो पेयर अफ स्ट्रेट लाइन के छ इच अदरमा परपेंडिकुलर छ भने यो केस परपेंडिकुलर केस यो भयो। केस 2 के हुन्छ, केस 2 के हुन्छ हाम्रो, केस 2 के हुन्छ हैन, केस 2 मा के हुन्छ प्यारलल केसमा के हुन्छ थीटा इक्वल टु 0 डिग्री हुन्छ हैन। 0 डिग्री भयो भने हेर त tan 0 इक्वल टु 0 हुन्छ, tan 0 इक्वल टु 0 कति बेला हुन्छ, यदि माथिको पार्ट यदि 0 गरिदियो भने तल जे सुकै भए पनि के हुन्छ 0 हुन्छ नि। तल 1 2 3 4 जति यसको a प्लस b को भ्यालु आए पनि यदि माथिको पार्ट यदि 0 छ भने के हुन्छ 0 हुन्छ हैन। माथिको पार्ट यदि 0 छ भने डिनोमिनेटरमा जे भए पनि के हुन्छ यहाँ 0 हुन्छ नि। यहाँ आउने सम्भावना कति छ 1 2 3 जे आउन सक्छ इन्टिजर भ्यालु हैन। यदि माथिको पार्ट 0 भयो भने के हुन्छ 0 हुन्छ। अब 0 हुन्छ भने हेर्दा tan थीटा इक्वल टु यदि 0 भयो भने और tan थीटा इक्वल टु यो यसको भ्यालु यदि 0 आयो भने यहाँ 0 हुन्छ और tan थीटा इक्वल टु के हुन्छ tan 0 डिग्री tan कट्यो देयरफोर थीटा इक्वल्स टु कति हुन्छ 0 डिग्री। यो चाहिँ आन्सर हुन्छ हैन। सो अब यहाँ त के गर्नु पर्छ, यहाँ 0 ल्याउनु पर्छ। 0 ल्याउनको लागि के न्युमिरेटर यदि 0 भयो भने होल पार्ट 0 भइहाल्छ। सो अब हेर त न्युमिरेटर 0 को मतलब के भयो 2 टाइम्स रूट अंडर h स्क्वायर माइनस हैन, या जे गरौँ 2 टाइम्स h स्क्वायर माइनस ab इक्वल टु 0 हैन। ab इक्वल टु 0 हुनु पर्यो, या तिमीले यसलाई 2 ला हटा रूट अंडर h स्क्वायर माइनस ab इक्वल टु 0 गरे पनि के हुन्छ 0 नै आउँछ। या यो छैन भने
तिमीले एच स्क्वायर माइनस एबी इक्वल टु 0 0 भयो भने के हुन्छ 0 हुन्छ एच स्क्वायर माइनस एबी इक्वल टु 0 हुन्छ 0 को रुट के हुन्छ 0 हुन्छ मतलब टाइम्स 2 0 हुन्छ मतलब हामीले जम्मा के बुझ्यो कि एच स्क्वायर माइनस एबी इक्वल टु के हुनु पर्यो 0 हुनु पर्यो हैन एच स्क्वायर माइनस एबी इक्वल टु 0 भयो भने के हुन्छ प्यारलल केस हुन्छ हैन प्यारलल केस 0 डिग्री हुन्छ अब कोइन्सिडेन्टको लागि जुन मैले कुरा भने कोइन्सिडेन्टको लागि पनि भन्यो भने के हुन्छ एच स्क्वायर माइनस एबी इक्वल टु 0 हुनु पर्यो हैन त्यो हुनु पर्यो यसलाई म फर्दर यदि गर्छु भने के हुन्छ एच स्क्वायर इक्वल टु एबी के हुन्छ एच स्क्वायर इक्वल टु एबी हुन्छ हैन सो एच स्क्वायर इक्वल टु यही कुरा हो नि त यहाँ यस्तो म गरेको सो यदि एच स्क्वायर इक्वल टु एबी भयो भने के हुन्छ पेयर अफ स्ट्रेट लाइन के हुन्छ प्यारलल हुन्छ कोइन्सिडेन्ट हुन्छ हैन त्यो कुरा भइहाल्छ सो यदि अब हामीले सोध्यो कि कोइन्सिडेन्ट टु गिभन टु स्ट्रेट लाइन्स आर पेयर अफ गिभन इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइन्स आर कोइन्सिडेन्ट आर नट सो दैट हैन प्रुभ दैट कोइन्सिडेन्ट छ त हामी के निकाल्ने एच स्क्वायर इक्वल टु एबी यदि आयो भने भनिदिहाल्ने कि कोइन्सिडेन्ट छ प्यारलल छ तर यदि भनिदिहाल्छ कि पेयर अफ स्ट्रेट लाइन्स आर परपेन्डिकुलर टु इच अदर अर नट त्यति बेला के गर्ने हामी ए प्लस बी कोएफिसिएन्ट छ त्यो त्यसले के इक्वल टु यदि ए प्लस बी गर्छौँ भने यदि 0 आयो भने के हुन्छ परपेन्डिकुलर टु इच अदर हुन्छ हैन सो यो म होलमा यो एक्सरसाइजमा गर्नुपर्ने या एक्जाम पोइन्ट अफ भ्यूले क्वेसन ब्याङ्कमा या कोशी एक्जाममा सोध्नुपर्ने के कुरा छ भने नि त्यही परपेन्डिकुलर केस छ कि छैन प्रुभ गर या परपेन्डिकुलर केस छ त्यहाँ कन्स्ट्यान्ट दिया हुन्छ त्यसको भ्यालु निकाल प्यारलल छ कि छैन प्रुभ गर प्यारलल छ भने त्यो कुनै भ्यालु दिया हुन्छ एबीसी अनि त्यसको चाहिँ निकाल्न भन्छ भ्यालु हैन त्यो इक्वेसनमा हुन्छ अनि सिंगल इक्वेसन अफ टु डिग्री अफ पेयर अफ स्ट्रेट लाइन दिएको छ भने दिइहाल्छ सेपरेट इक्वेसन चाहियो मलाई स्ट्रेट लाइनहरुको त्यो कुरा अनि सिंगल इक्वेसन दुईटा स्ट्रेट लाइनको दिया हुन्छ अनि त्यसको सिंगल इक्वेसन चाहिँ भनिदिइहाल्छ पेयर अफ स्ट्रेट लाइनको चाहिँ सिंगल इक्वेसन निकाल त्यो कुरा सो अब हामी लागौं त्योतिर हैन अब हामीले एक्सरसाइजमा यति कुरा यदि बुझिसक्यो भने हाम्रो बेस चाहिँ भइहाल्यो के गर्ने हाम्रो बेस चाहिँ पेयर अफ स्ट्रेट लाइनसँग हामीले घुलमिल गरिसक्यो अब घुलमिल गरिसकेपछि हामीले के गर्न सक्छौं अब मजाले यसको क्वेशनहरुलाई तोडफाड गर्न सक्छौं भनेको तोडफाडको मतलब बुझेन बुझिहाल्यो त्यो चाहिँ गर्न सक्छौं अब हैन दिमागले चलाउन सक्छु भन्नु हो क्वेशनहरु हेरेपछि अब यहाँ हेर त मैले एक्सरसाइजमा अब यो बुकको हो कि अब तिमीहरुको बुकमा मिलिरहेको छ कि छैन तर क्वेशन त यस्तै हुन्छ क्वेशन ब्याङ्कमा पनि यही क्वेशन आउने हो तिमीहरुको बुकमा पनि यस्तै क्वेशन आउने हो हुन्छ कुरा त मेन हो कुरा मतलब कन्सेप्ट बुझेपछि त काम बन्छ नि त म त क्वेशन ब्याङ्कको पनि गराउँछु म भन्दैछु त पहिले त कुरा बुझ हैन कन्सेप्ट चाहिँ बुझ अनि म क्वेशन ब्याङ्कमा गइहाल्छु तिमीहरु अलमलमा पर्छौ पहिले त बुझिहाल्नु पर्छ हेर है के 1 मार्क्समा के सोध्न सक्छ कि होमोजेनियस राइट द इक्वेसन होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्री अफ पेयर अफ स्ट्रेट लाइन त के गर्ने ax स्क्वायर प्लस 2xy प्लस by स्क्वायर अब त्यसलाई चाहिँ अर्को तरिकाले पनि लेख्न सकिन्छ त त्यो मैले नजान कि सर यस्तो किन यो 2x स्क्वायरलाई by स्क्वायर पनि लेख्दा हुन्थ्यो by प्लस c स्क्वायर यस्तो cy स्क्वायर यस्तो पनि लेख्दा के हुन्थ्यो भने त्यो कुरा कहिले हामीले चाहिएन क्या 11 क्लासमा चाहियो भने म चाहिँ त्यो भिडियोमा चाहिँ डिस्कस गर्छु त्यो डिटेलमा त्यो अहिले धेरै कुरा अहिले म जति भने नि त्यो आधारमा मात्रै हैन यदि धेरै बुझ्नु छ भने त्यो भिडियो बनाउँछु त्यो गर तर यति धेरै भयो क्या अहिले जति भने नि यो धेरै भयो यो इनफ हुन्छ कुनै पनि कन्सेप्टको क्वेशन आयो भने गर्न सक्छौ अब म क्वेशन गराउँछु नि त जनरल इक्वेसन चाहिँ होमोजेनियस इक्वेसन सेकेन्ड डिग्री लेख्न भन्छ एक्स एन्ड वाइ टर्म्समा त्यो कुरा लेख हैन अब त्यसको थीटा अब एंगल बिट्विन पेयर अफ स्ट्रेट लाइनको फर्मुला के हो 1 मार्क्समा सोधिहाल्छ फर्मुला लेख एंगल बिट्विन पेयर अफ स्ट्रेट लाइन निकाल्ने अनि परपेन्डिकुलर केस भयो नि के हुन्छ त्यो कुरा भनिदिइहाल्छ जुन म सिकाइसकेको छु अनि कन्डिसन अफ कोइन्सिडेन्ट या प्यारलल केस चाहिँ डिस्कस गर पेयर अफ स्ट्रेट लाइनमा हैन त्यो चाहिँ कन्डिसन त या त स्क्वायर इक्वल टु एबी त्यही कुरा गर्ने यो कुरा 1 मार्क्समा तिमीले यो भन्दा बढी सोध्ने केही होइन अनि के हुन्छ दुईटा लाइन दिया हुन्छ भनिदिइहाल्छ
सिंगल इक्वेसन फाइन्ड गरेर प्यारा अफ स्ट्रेट लाइनको त्यो कुरा चाहिँ 1 मार्क्समा त्यो पनि अनि सेपरेट पनि गर्न भनिदिएको छु त्यो पनि 1 मार्क्समा सोधिदिइहाल्छ बुझ्यो। सो अब हेर त एउटा म गर्दै जान्छु ल। यस्तो हुन त अहिले म गरिसकेँ नि त। हेर 2 को ए मा के भनिरहेछ सिंगल इक्वेसन अफ लाइन कन्टेनिङ फलोइङ पेयर अफ स्ट्रेट लाइन दिएको छ दुईटा स्ट्रेट लाइनको चाहिँ दिएको छ इक्वेसन त्यसलाई सिंगल इक्वेसन चाहिँ लेख्न भनिरहेछ पेयर अफ स्ट्रेट लाइनको हैन। एउटा इक्वेसन छ x - 5y = 0 अर्को इक्वेसन के छ हामीलाई x - y = 0 यो चाहिँ के भयो अर्को इक्वेसन स्ट्रेट लाइनको भने सिंगल इक्वेसन नाउ for single equation of second degree of pair of स्ट्रेट लाइन त्यो कुरा आफै लेख हैन। के गर्ने x - 5y अनि x - y लाई चाहिँ के गर्ने मल्टिप्लाई गर्ने हैन। x² - xy - 5xy प्लस चाहिँ 5y² = 0 यो चाहिँ के भयो x² - 6xy प्लस 5y² यो चाहिँ के भयो पेयर अफ स्ट्रेट लाइनको सेकेन्ड डिग्री होमोजेनियस इक्वेसन हो। यही कुरा चाहिँ फाइन्ड गर्न भनिरहेछ। अब हेर है अर्को क्वेशनमा के भनिदिएको छ अर्को क्वेशनमा के भनिदिएको छ यो यस्तो दिएको हुन्छ अनि यसलाई के भनिदिएको छ कि यो पेयर अफ स्ट्रेट लाइनको होमोजेनियस इक्वेसन यसले के भनिदिएको छ कि फाइन्ड द इक्वेसन अफ द स्ट्रेट लाइन्स पेयर अफ स्ट्रेट लाइनको चाहिँ फाइन्ड टू स्ट्रेट लाइन्स इक्वेसन फ्रम दिस पेयर अफ स्ट्रेट लाइनबाट त यसलाई के गर्ने हामी फ्याक्टराइज गर्ने फ्याक्टराइज गरेपछि फर्दर यसलाई रिभर्स गरेपछि के आइहाल्छ यस्तो आइहाल्छ हैन। त्यही कुरा चाहिँ सोध्छ। अब हेर 3 नम्बरमा त्यही कुरा सोधिरहेछ होमोजेनियस इक्वेसन दिएको छ यो कस्तो फर्ममा छ हेर ax² + 2hxy + by² फर्ममा छ नि इक्वल टु 0 हैन। अब a इक्वल टु कति कम्पेयर गर्दा a इक्वल टु 1 आयो 2h भनेको xy को कोएफिसिएन्ट कति छ -6 छ भने 2h इक्वल टु -6 आयो। अब हेर b को कति दिएको छ हामीलाई b इक्वल टु 5 यति चाहिँ के भयो कम्पेयर गर्दाखेरि यो चाहिँ टर्म्स आयो हैन। यस्तो नाम अब हामीले म यो हेराइदिएको छु यस्तो फर्ममा छ नि यो हो यस्तो फर्मको इक्वेसन दिया हुन्छ अनि तिमीले सोधिहाल्छ दुईटा चाहिँ स्ट्रेट लाइनको चाहिँ इक्वेसन फाइन्ड गरेर योबाट सेपरेट गर हैन। सो चाहिँ त्यो कुरा निकाल्नु पर्ने हुन्छ। अब हेर 2 नम्बरमा म डिस्प्ले गर्छु क्वेसन त्योमा हेर सरी 3 नम्बरमा त्यही निकाल्नु पर्छ। यस्तो क्वेसन दिन्छ अनि यस्तो चाहिँ दुईटा चाहिँ सोधिरहेछ सो चाहिँ दुईटै अलग अलग गरेर यति इक्वल टु 0 यति इक्वल टु 0 गरेर लेखिदिहाल्नु। 3 नम्बर सक्यो सबै 3 नम्बरमा त्यही छ हैन। अब यहाँ हेर त यहाँ म के गर्छु भने नि एउटा म क्वेसन गरिदिइहाल्छु ल। भिडियो लेन्थ कति भयो हेर भिडियो लेन्थ अलिकति बढी हुन्छ तर कुरा चाहिँ सबै बेसिकबाट जाने हो नि त हामीले। अब हेर एंगल बिट्विन द लाइन्स रिप्रेजेन्टेड बाइ अब लाइन्स चाहिँ हेर 4 नम्बर चाहिँ एंगल बिट्विन द लाइन्स चाहिँ दिएको छ निकाल्न चाहिँ भनिरहेछ हामीले हैन। यहाँबाट हेर्दा म 4 को चाहिँ के लिन्छु 4 को a म लिँदैछु ल। 4 को a मा के दिएको छ √3x² - 4xy - √3y² चाहिँ इक्वल टु 0 यो चाहिँ इक्वेसन दिएको छ हामीलाई। योबाट के भनिरहेछ पेयर अफ स्ट्रेट लाइनको इक्वेसन हो यो को यसको बीचको चाहिँ एंगल के हो पेयर अफ स्ट्रेट लाइन बीचको चाहिँ एंगल के हो त्यो चाहिँ निकाल्न भनिरहेछ हैन। यो लाइन रिप्रेजेन्ट गरेको छ पेयर अफ स्ट्रेट लाइन यो बीचको एंगल चाहिँ कति छ सो हेर तर सोलुसन लेखेर अनि तिमीहरु इक्वेसन 1 लेख्ने हैन गिभन गरेर त म फर्स्ट लेखिरहेको छु। अब हेर त यहाँ म के गर्छु कम्पेयरिङ इक्वेसन 1 with
ax स्क्वायर प्लस 2hxy प्लस चाहिँ by स्क्वायर इक्वल टू 0 सँग म कम्पेयर गर्छु तो वी गेट के गर्छ हामीले के पाउँछ वी गेट a इक्वल टू √3 2h इक्वल टू -4 अब एक्स वाई को कोएफिशिएंट कति छ 2h छ यहाँ टैक्स को कोएफिशिएंट -4 छ त्यो इक्वेसन गर्दाखेरि 2h इक्वल टू 4 आयो -4 आयो हैन अब h इक्वल टू कति हुन्छ यहाँ -2 हुन्छ अब अर्को चाहिँ b भनेको कति आयो b इक्वल टू -√3 आयो -√3 यति आयो अब यो बीचको एंगल फाइन्ड गर सो अब न के गर्ने tan थीटा इक्वल टू हामी फर्मुला लेखाइसकेको छु म प्लस माइनस रूट अंडर h स्क्वायर माइनस ab बाय a प्लस b चाहिँ गर्ने हैन यो चाहिँ tan थीटा को फर्मुला यो एंगल बिट्विन स्ट्रेट लाइन र स्ट्रेट लाइन को अब हेर्दा त प्लस माइनस म राख्छु यहाँ प्लस माइनस 2 रूट अंडर h स्क्वायर भनेको के हो h स्क्वायर -2 को चाहिँ स्क्वायर माइनस a भनेको कति हो √3 b भनेको -√3 -√3 भयो हैन b भनेको यति भयो बा तल कति छ हाम्रो यिनकै भयो है यहाँ a को भ्यालु कति छ हाम्रो √3 अनि b को भ्यालु कति छ हाम्रो -√3 हैन अब हेर त √3 -√3 भनेको के भयो 0 भयो तल अब कति भयो प्लस माइनस 2 माथि कति भयो 4 माइनस यहाँ प्लस भइहाल्छ 3 बाइ तल के भयो 0 अब तल 0 भयो भने होल पार्ट के भइहाल्छ एनीथिङ बाइ 0 भनेको के हो अनडिफाइन्ड हो अनडिफाइन्ड भनेको इन्फाइनाइट हो के भयो इन्फाइनाइट भयो सो अब हेर इन भयो है tan थीटा इक्वल टू इन्फाइनाइट भयो tan थीटा भनेको और म के लेख्न सक्छु म tan इन थीटा इक्वल टू इन्फाइनाइट भनेको के हो tan 90 डिग्री अब tan गयो देयरफोर थीटा इक्वल टू के हुन्छ 90 डिग्री यो चाहिँ के आयो एंगल बिट्विन द पेयर अफ स्ट्रेट लाइन हैन सो यसरी चाहिँ निकाल्ने जे पनि गर्न सक्छ अर्को एंगल पनि आउँथ्यो अर्को भ्यालु आउँथ्यो भने सो यो भिडियोमा यति नै नेक्स्ट पार्ट 2 मा यसको चाहिँ पेयर अफ स्ट्रेट लाइनको म फर्दर यसको रिमाइनिङ जति क्वेशनहरु त्यो छ अनि क्वेशन ब्याङ्कको क्वेशनहरु लिएर आउँछु सो थ्यांक यू फर वाचिङ दिस भिडियो अनि लाइक शेयर र सब्स्क्राइब गरेर है यदि भिडियो अच्छा मतलब धेरै राम्रो लाग्यो भने तिमीहरु कमेन्ट गर के कमेन्ट हुन्छ मतलब कसरी बुझ्यौ कि बुझेन कतिको बुझ्यौ भनेर त्यो कुरा चाहिँ कमेन्ट बिलो गर हैन कमेन्ट गर अनि शेयर गर है अब धेरै साथीहरु छ जुन यो अब यस्तो टाइपको अहिलेसम्म कन्टेन्ट चाहिँ नेपालमा त्यस्तो टाइपको कन्टेन्ट छैन लगभग अब एउटा दुईटा च्यानल छ जुनमा चाहिँ यस्तो हुन सक्ला हैन तर यस्तो टाइपको कन्टेन्ट अहिले लगभग बनिरहेको छैन सो म के रिक्वेस्ट गर्छु भने तिमीहरु शेयर गर्न सक्दौ हैन अब साथीहरु धेरै टेन्सन भइरहेछ सी एक्जामको लागि हैन अब उनीहरु पनि हेल्प होस् भनेर तिमीहरु पनि यो के हो राइट हो गर्ने हैन साथीहरुले हेल्प गर्ने म अब मेरो मकसद एउटै हो कि नेपालको हरेक गरिब स्टुडेन्ट जति पनि छ हैन जोसँग फाइनान्शियल सिचुएसन अलिक ज्यादा कमजोर छ त्यो स्टुडेन्टलाई हेल्प होस् सो म एक्लै चाहिँ गर्न सक्दिन अब हैन तिमीहरु अब एउटा दाइ हो दाइ मान हैन दाइ नै मान मलाई अब एउटा दाइको लागि के हुन्छ भने मलाई पनि सपोर्ट गर्छौ भने यो सबै स्टुडेन्टसँग के हुन्छ यो लाइक र कमेन्ट गर्छौ भने तिमीहरु लाइक गर्छौ भने अनि भिडियोहरु प्रोपर हेर्छौ भने के हुन्छ अब धेरै जनासँग के हुन्छ इन्टर्याक्ट हुन्छ भने सबैले हेर्न पर्छ नि त तिमीहरु शेयर गरिदिहाल्नु भने आफ्नै साथीहरुसँग भने के हुन्छ सबैसँग पुग्छ भिडियो अब हेरेपछि यस्तो हेल्प भयो भने एक्जाम चाहिँ राम्रो हुन्छ सो यो लाइक त तिमीहरु पनि हो अब यो च्यानल चाहिँ हाम्रो हैन हैन मेरो हैन हाम्रो भयो हामी आवाज दिन भन्नुपर्छ अब हैन हामी सबै मिलेर सपोर्ट गरौँ अनि नेपालको हरेक त्यो स्टुडेन्टलाई चाहिँ फाइनान्शियल सिचुएसन चाहिँ अलिकति विक छ हैन जसले चाहिँ राम्रो एजुकेसन राम्रो स्कुल पाइरहेको छैन मतलब छैन त्यति फाइनान्शियल सिचुएसन राम्रो छैन भने त्यस्ता स्टुडेन्टहरुले यहाँबाट आज अहिले त लगभग इन्टरनेट लगभग सबैतिर हुन्छ हैन लगभग भइहाल्छ डाउनलोड गरेर पनि हेर्छ भने तिमीहरु लाइक र शेयर गर हैन अब यति कुरा अलिकति समझदार कुरा मैले चाहिँ गरिदिए हैन यही मकसद हो मेरो सबै हरेक नेपालको हरेक स्टुडेन्टसँग पुगोस् अनि तिमीहरु भइसकेपछि मलाई लाइभ क्लास पनि दिन्छु तिमीहरु लाइभ क्लासमा हामीले क्वेशन ब्याङ्कको ई च्यानल सीए अफ द एक्जाम आउनु भन्दा पहिला हामीले के गर्छौं क्वेशन ब्याङ्कको मतलब फिजिक्स यो मतलब सरी
यो 10 लागि साइन्स अप्सनल म्याथ र कम्पलसरी म्याथ यो सबै क्वेसन ब्याङ्कको सबै गरेर चाहिँ हामी बसिहाल्छौँ। एक्सी एक्जामको पहिलासम्म मैले 1 महिना अगाडिसम्ममा सब थोक रेडी गरेर हामी बसिहाल्छौँ। अनि सब त्यो एक्जाम आउने बित्तिकै हामीले राम्रो भन्दा राम्रो जसको 5 मार्क्स ल्याउने छ उसले चाहिँ 70-80% मार्क्स ल्याउनु छ। जसले 60 to 70 मार्क्स ल्याउने जसले अहिले छ त्यसलाई चाहिँ 90 अब मार्क्समा कोही रोक्न सक्दैन भने तिमीहरू लाइभ क्लास एटेन्ड गर्छौ। क्वेसन ब्याङ्कको सल्युसनहरू हामीसँग जुडेर गर अनि हेर रिजल्ट के हुन्छ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।